ओम श्री परमात्मने नमः। अथ चतुर्दशोऽध्यायः। श्री भगवानुवाच परं भूयः प्रवक्ष्यामि ज्ञानानां ज्ञानमुत्तमं यज्ञात्वा मुनयः सर्वे परां सिद्धिमितो गताः। भगवानले भन्नुभयो ज्ञानमा पनि अति उत्तम ज्ञानको बारेमा मैले फेरि पनि भन्दैछु, जुन ज्ञानलाई जानेर या प्राप्त गरेर सबै ऋषि मुनिहरू यस संसारमा रहेको जन्म मरण रूपी चक्रबाट मुक्त भएर परम सिद्धिलाई प्राप्त गरेका छन्। इदं ज्ञानमुपाश्रित्य मम साधर्म्यमागताः सर्गेऽपि नोपजायन्ते प्रलये न व्यथन्ति च। जसले मलाई प्राप्त गरेको हुन्छ, मेरो अर्थात् मेरो आश्रय प्राप्त गरेको हुन्छ, अर्थात् मेरो ज्ञानलाई धारण गरेर निरासक्त कर्म गर्दै आफैमा पनि सबै कर्ममा निरासक्त भएका छन्, ती सबै ऋषि मुनिहरूले मलाई नै प्राप्त गरेका हुन्छन् र मेरो स्वरूपलाई नै प्राप्त गरेका हुन्छन्। मलाई प्राप्त गरेको मनुष्यले सृष्टिको आदिमा पुनः उत्पन्न हुनु पर्दैन र प्रलय कालमा पनि कुनै प्रकारको व्याकुलता प्राप्त हुँदैन। मम योनिर्महद् ब्रह्म तस्मिन् गर्भं ददाम्यहं सम्भवः सर्वभूतानां ततो भवति भारत। हे अर्जुन, मेरो महत् ब्रह्मरूप मूल प्रकृति सम्पूर्ण भूत सृष्टिको अवयव को योनि हो, अर्थात् प्रकृति गर्भाधानको स्थान हो र म त्यस प्रकृति अर्थात् योनिमा चेतना समुदायहरूको स्थापना गर्ने पुरुष हुँ। प्रकृतिमा मैले नै चेतना समुदायको स्थापना गरेको हुन्छु। त्यस जड अर्थात् प्रकृति चेतन अर्थात् मद्वारा नै संयोग र वियोगको विधान निर्माण गरेको हुन्छ। मद्वारा नै नयाँ सृष्टिको अवयव अर्थात् भूतको उत्पत्ति हुने गर्दछ र लय पनि मबाट नै हुने गर्दछ। सर्वयोनिषु कौन्तेय मूर्तयः सम्भवन्ति याः तासां ब्रह्म महद् योनिः अहं बीजप्रदः पिता। हे अर्जुन, यस सृष्टिमा अनेक प्रकारका योनि रहेका छन्। ती विभिन्न प्रकारका योनिमा जति पनि मूर्तिहरू अर्थात् शरीरधारी प्राणी उत्पन्न भएका हुन्छन्, ती सबै प्राणीलाई प्रकृतिले नै गर्भमा धारण गरेर राखेको हुन्छ। त्यसैले प्रकृति माता हो र त्यस प्रकृति रूपी गर्भमा बीजको स्थापना गरेर प्रकृतिलाई गर्भधारण गराएर त्यही गर्भमा नै चेतन समुदायको निर्माण कार्य पनि मद्वारा नै सम्पन्न हुन्छ। त्यसैले सम्पूर्ण प्राणीको पिता तथा सर्जक म नै हुँ। सत्वं रजस्तम इति गुणाः प्रकृति सम्भवाः निबध्नन्ति महाबाहु देहि देहिनमव्ययम्। हे अर्जुन, सत्व गुण, रजोगुण र तमगुण यी तीन गुण प्रकृतिबाट उत्पन्न हुन्छ। यही प्रकृतिबाट उत्पन्न हुने तीन गुणद्वारा नै कर्मको विधानबाट बन्ने आवरणको झिल्लीद्वारा अर्थात् जीवात्मालाई शरीरको रूपमा बाँधेको हुन्छ, अर्थात् जीवात्माले कर्म अनुसार शरीरको धारण गरेको हुन्छ। तत्र सत्वं निर्मलत्वात् प्रकाशकमनामयं सुखसङ्गेन बध्नाति ज्ञानसङ्गेन चानघ। हे निष्पाप, सत्वगुण, रजोगुण र तमगुण यी तीन गुणमा सत्वगुण र निर्मल भएको कारणले प्रकाश जस्तै शुद्ध र विकार रहित रहेको हुन्छ। तर यो गुण सुखको सम्बन्धबाट र ज्ञानको सम्बन्धबाट अर्थात् अभिमानद्वारा बाँधिएको हुन्छ। रजोरागात्मकं विद्धि तृष्णा सङ्गसमुद्भवं तन्निबध्नाति कौन्तेय कर्मसङ्गेन देहिनं तमस्त्वज्ञानजं विद्धि मोहनं सर्वदेहिनां प्रमादालस्य निद्राभिस्तन्निबध्नाति भारत। हे अर्जुन, राग रूप सम्पन्न रजोगुणको कारणले नै प्राणीमा कामना र आसक्ति उत्पन्न हुन्छ भन्ने जान। यो गुणले जीवात्मालाई कर्म गर्न र त्यस कर्मको कर्मफलको सम्बन्ध जीवात्माको भएको हुनाले जीवात्मालाई कर्मको कारणले बाँधेको हुन्छ। सबै देहाभिमानीलाई मोहित गर्ने क्षमता पनि भएको हुनाले तमोगुण त अज्ञानद्वारा उत्पन्न हुन्छ भन्ने जान। तमोगुणले यस जीवात्मालाई प्रमाद, आलस्य र निन्द्रा प्रदान गरेर कर्म बन्धनमा बाँधेको हुन्छ। सत्वं सुखे सञ्जयति रजः कर्मणि भारत ज्ञानमावृत्य तु तमः प्रमादे सञ्जयत्युत। हे अर्जुन, सत्वगुणले सुखको कार्यमा लाग्ने प्रेरणा दिन्छ, रजोगुण आसक्ति कर्ममा लाग्ने प्रेरणा दिन्छ भने रजोगुण आसक्ति कर्ममा लाग्ने प्रेरणा दिन्छ भने तमगुणले त ज्ञानलाई ढाकेर आलस्य तथा प्रमादमा लगाएको हुन्छ। रजस्तमश्चाभिभूय सत्वं भवति भारत रजः सत्वं तमश्चैव तमः सत्वं रजस्तथा। हे अर्जुन, रजोगुणले तमगुणलाई जित्यो भने सत्वगुण उत्पन्न हुन्छ,
सत्वगुणले तमगुणलाई जित्यो भने रजोगुण उत्पन्न हुन्छ। ठिक त्यस्तै सत्वगुणलाई रजोगुणले जित्यो भने तमगुण प्राप्त हुन्छ। अर्थात् एक गुण अत्याधिक भएको खण्डमा अर्को गुणको मात्रा अत्याधिक घटेको हुन्छ। एकपछि अर्कोले आफ्नो उपस्थिति देखाएको हुन्छ। सर्वद्वारेषु देहेस्मिन् प्रकाश उपजायते ज्ञानं यदा तदा विद्यात् विवृद्धं सत्वमित्युत। जुन समयमा मनुष्य शरीरको अन्तस्करण अर्थात् मन र इन्द्रियमा चेतनता र सरल रूपले विवेक शक्ति उत्पन्न भएको हुन्छ, त्यस समयमा यो बुझ्नुपर्छ कि शरीरमा सत्वगुण बढेको छ। लोभः प्रवृत्तिरारम्भः कर्मणामसमः स्पृहा रजस्येतानि जायन्ते विवृद्धे भरतर्षभ। हे अर्जुन, मनुष्य शरीरमा रजोगुण बढ्यो भने मनुष्यमा आफै लोभ प्रवृत्ति, स्वार्थ प्रवृत्ति, आफ्नो बुद्धिमा अस्थिरता, कर्ममा आसक्तिको आरम्भ, मनमा अशान्ति र विषय भोगको लालसा यी सबै उत्पन्न हुने गर्दछन्। लोभः प्रवृत्तिरारम्भः कर्मणामसमः स्पृहा रजस्येतानि जायन्ते विवृद्धे भरतर्षभ। हे अर्जुन, मनुष्य शरीरमा रजोगुण बढ्यो भने मनुष्यमा आफै लोभ प्रवृत्ति, स्वार्थ प्रवृत्ति, आफ्नो बुद्धिमा अस्थिरता, कर्ममा आसक्तिको आरम्भ, मनमा अशान्ति र विषय भोगको लालसा यी सबै उत्पन्न हुने गर्छन्। अप्रकाशो प्रवृत्तिश्च प्रमादो मोह एव च तमस्येतानि जायन्ते विवृद्धे कुरु नन्दन। हे अर्जुन, यदि शरीरमा तमगुण बढ्यो भने अन्तस्करण अर्थात् मनमा तथा इन्द्रियमा बेचैनी, अप्रकाश, कर्तव्य कर्ममा अप्रवृत्ति, आलस्य र प्रमाद अर्थात् व्यर्थ चेष्टा, साथसाथ शरीरमा अत्याधिक निन्द्रा आदि, मन असन्तुलित हुने, मोहिनी प्रवृत्ति यी सब विकार तीव्र गतिमा हाम्रो शरीर तथा मनमा उत्पन्न हुने गर्दछ। यदा सत्त्वे प्रवृद्धे तु प्रलयं याति देहभृत् तदुत्तम विदाम लोकान् अमलान् प्रतिपद्यते। जब मनुष्य शरीरमा सत्वगुण वृद्धि भएको अवस्थामा मृत्युलाई प्राप्त गरेको हुन्छ, तब त्यो जीवात्माले उत्तम कर्म गर्नेले प्राप्त गर्ने निर्मल, दिव्य तथा स्वर्ग आदि लोकलाई प्राप्त गरेको हुन्छ। रजसी प्रलयं गत्वा कर्मसङ्गिषु जायते तथा प्रलीनस्तमसि मूढयोनिषु जायते। यदि मनुष्य शरीरमा रजोगुण बढेको अवस्थामा मृत्यु प्राप्त गर्ने मनुष्यले कर्मको आसक्ति हुने भएको हुनाले मनुष्य योनिमा नै उत्पन्न हुनुपर्छ, तथा तमगुण बढेको अवस्थामा मृत्यु प्राप्त गर्ने मनुष्यले किरा, पशु तथा अन्य जड आदि योनि तथा मूढ योनिमा जन्म लिनुपर्छ। आफ्नो कर्म अनुसार मनुष्य योनि बाहेकको सबै योनिलाई भोग योनि तथा नीच योनि पनि भनिन्छ। चाहे त्यो जनावरको जन्म होस् या पशु पंक्षीको योनि नै किन नहोस्, यी सबै भोग योनिहरू तथा नीच योनिहरू कर्मफलको आधारमा प्राप्त हुने गर्दछ। कर्मणः सुकृतस्याहुः सात्विकं निर्मलं फलं रजसस्तु फलं दुःखम् अज्ञानं तमसः फलं। श्रेष्ठ कर्मको कर्मफल त सधैँ सात्विक अर्थात् सुख, ज्ञान र वैराग्य आदिको निर्मल फल प्राप्त हुन्छ। राजस कर्मको कर्मफल त दुःखको हुन्छ तथा तामस कर्मको कर्मको कारणले अज्ञान प्राप्त हुन्छ। यो विधिको विधान हो। सत्वात् सञ्जायते ज्ञानं रजसो लोभ एव च प्रमादमोहौ तमसो भवतो ज्ञानमेव च। अर्थात् सत्य गुणद्वारा सात्विक ज्ञान उत्पन्न हुन्छ र रजोगुणद्वारा निस्सन्देह लोभ र लालच उत्पन्न हुन्छ तथा तमगुणद्वारा प्रमाद र मोह उत्पन्न हुनुको साथसाथै ज्ञानको पतन र अज्ञानलाई प्राप्त हुन्छ। ऊर्ध्वं गच्छन्ति सत्त्वस्था मध्ये तिष्ठन्ति राजसाः जगन्यगुणवृत्तिस्था अधो गच्छन्ति तामसाः। सत्वगुण धारण गर्ने र सत्वगुणमा स्थित रहेको अवस्थामा यदि मृत्यु प्राप्त भए स्वर्ग आदि उच्च लोकलाई प्राप्त गरेको हुन्छ। रजोगुण धारण गरेको मनुष्यको मृत्यु भए त्यसले मध्यलोक अर्थात् यही मृत्युलोक अर्थात् मनुष्य लोकमा नै रहेको हुन्छ। अर्थात् कर्म अनुसार कर्म योनि तथा भोग योनि प्राप्त हुन्छ। र तमगुण धारण गरेको मनुष्यको मृत्यु भएर तमगुणको कारण धारण गरेको कार्यरूप निद्रा, प्रमाद र आलस्य आदिको कारणले त्यस्तो मनुष्य अधोगतिको योनि अर्थात् कीट, पशु, जनावर आदि भोग योनि अर्थात् नीच योनिको साथसाथ कर्मको कर्मफल अनुसारको नरक अर्थात् भोगलाई प्राप्त गरेको हुन्छ। नान्यं गुणेभ्यः कर्तारं यदा द्रष्टानुपश्यति गुणेभ्यश्च परं वेत्ति मद्भावं सोधिगच्छति। जुन समयमा द्रष्टाले तीन गुणको अतिरिक्त अन्य कुनै कर्तालाई देखेको र जानेको हुन्छ, त्यो अन्य कर्ता सधैँ तीन गुणबाट अलग, शरीर संसारबाट अत्यन्त पर, सबैभन्दा अतीत, सधैँ एक रस र वर्तमानमा विद्यमान रहने
सच्चिदानन्द घन स्वरूप म परमात्मालाई तत्त्वज्ञानद्वारा जानेको हुन्छु। यस्तो अवस्था धारण गरेको मनुष्यको मृत्यु भएको लगत्तै ठिक त्यही समयमा त्यस मनुष्य मेरो स्वरूपमा प्राप्त गरेको हुन्छ, अर्थात् शाश्वत आनन्द प्राप्त गरेको हुन्छ। गुडानेतानतीत्यत्रिन् देहि देह समुद्भवान् जन्म मृत्यु जरा दुःखैर्विमुक्तो मृतमश्नुते। मनुष्य शरीरको उत्पत्तिको कारण रूप यी तीन गुणहरू हुन्। यदि यी तीन गुणलाई उल्लङ्घन गरेर जुन मनुष्यले मलाई तत्त्वज्ञानद्वारा जानेको हुन्छ, त्यस्तो मनुष्यले सधैँको लागि सृष्टि चक्र अर्थात् जन्म, वृद्धावस्था, मृत्यु र सबै प्रकारको दुःख क्लेशबाट मुक्त भएर परम आनन्दलाई प्राप्त गरेको हुन्छ। अर्जुन उवाच कैर्लिङ्ग स्त्रीन् गुणानेतानतीतो भवति प्रभु किमाचारः कथं चैता स्त्रीन् गुणानतिवर्तते। अर्जुनले भन्नुभयो, यी तीन गुणबाट अतीत पुरुष कुन कुन लक्षणले युक्त रहेको हुन्छ र त्यस्तो परम पुरुष कुन प्रकारको आचरणमा भएको हुन्छ, तथा हे प्रभु मनुष्य कुन उपाय गरेको खण्डमा यी तीन गुणद्वारा अतीत भएको हुन्छ। श्री भगवानुवाच प्रकाशं च प्रवृत्तिं च मोहमेव च पाण्डव न द्वेष्टि सम्प्रवृत्तानि न निवृत्तानि काङ्क्षति उदासीनवदासीनो गुणैर्यो न विचाल्यते गुणा वर्तन्त इत्येव योऽवतिष्ठति नेङ्गते समदुःखः सुखः स्वस्थः समलोष्टास्म काञ्चनः तुल्यप्रिया प्रियो धीरस्तुल्यनिन्दात्मसंस्तुतिः मानापमानयोस्तुल्यस्तुल्यो मित्रारिपक्षयोः सर्वारम्भ परित्यागी गुणातीतः स उच्यते। भगवान श्री कृष्णले भन्नुभयो, हे अर्जुन, जो मनुष्य सत्व गुणको कार्यरूप प्रकाश अन्तस्करण अर्थात् मन र इन्द्रिय आदिलाई आलस्यको कुनै प्रभाव पर्दैन र मन तथा इन्द्रियमा एक प्रकारको चेतनता प्राप्त हुन्छ, त्यही चेतनताको नाम प्रकाश हो। र रजोगुणको कार्यरूप प्रकृतिको तथा तमोगुणको कार्यरूप मोह, निन्द्रा र आलस्य आदिको बहुलताद्वारा अन्तस्करण र इन्द्रियलाई नियन्त्रण गर्ने शक्तिको लय हुनु र शरीर संसार व्यवहारमा आसक्ति हुनुलाई मोह भनिन्छ। न त प्रवृत्त भएर पनि ती सबै द्वेष गरेको हुन्छ, न त निर्वृत्त भएर पनि त्यसमा कुनै आशंका गरेको हुन्छ। जो पुरुष एक सच्चिदानन्द घन परमात्मामा नै नित्य एकीभावद्वारा स्थित भएको एक त्रिगुणमय मायाको प्रपञ्च रूप विधान संसारबाट सर्वदा अतीत भएको हुन्छ, उक्त गुणातीत मनुष्य अभिमान रहित मन अर्थात् अन्तस्करणमा तीन गुणको कार्यरूप प्रकाश, प्रवृत्ति र मोह आदि वृत्तीय प्रकट भए पनि न कुनै वृत्तीय प्रकट नभएको खण्डमा पनि तथा कुनै कालमा पनि इच्छा, द्वेष आदि विकार रहेको हुँदैन। यही उसको गुणबाट अतीत हुनु नै प्रधान लक्षण हुन्छ। शरीर संसार र व्यवहारमा रहेको मनुष्य पनि सबै भोगमा केवल साक्षी जस्तै सदृश स्थित भएर पनि शरीर संसार र व्यवहारबाट प्राप्त हुने गुणद्वारा विचलित हुँदैन र गुण नै गुणको अनुसरण गर्दै त्रिगुणमय मायाद्वारा उत्पन्न हुने अन्तस्करण सहित इन्द्रियलाई आफ्नो आफ्नो विषयमा विचरण नै गुण नै गुणको अनुसरण गरेको हुन्छ, तर कुनै पनि गुणमा लिप्त हुँदैन। त्यस्तै सच्चिदानन्द घन परमात्मामा सधैँ एकीभावबाट स्थित रहेको हुन्छ एवं परमात्मालाई अन्य कुनै पनि शरीर संसार र व्यवहारको कुनै पनि स्थितिले छुँदैन। यस्तो जानेको मनुष्य शरीर संसार र व्यवहारबाट न कहिले आकर्षित हुन्छ न कहिले विचलित हुन्छ। जो मनुष्य निरन्तर आत्मभावमा स्थिर रहेर सुख दुःखलाई समान रहेको जानेको हुन्छ, माटो, ढुङ्गा, हीरा र स्वर्णमा पनि समान भाव राखेको हुन्छ। यस्तो ज्ञानीले सबै प्रिय तथा अप्रियलाई एक जस्तै मानेको हुन्छ र यदि कसैले आफ्नो निन्दा गरोस् या स्तुति नै किन नगरोस्, यी सबैमा समान भाव राखेको हुन्छ। जो मनुष्यको लागि मान र अपमानमा समान रहेको हुन्छ, मित्र र बैरीको पक्षमा पनि समान एवं सम्पूर्ण आरम्भमा कर्तापनको अभिमान रहित रहेको छ, यस्तो पुरुष गुणातीत हो भन्ने जान्नु। मां च यो व्यभिचारेण भक्ति योगेन सेवते सगुणान् समतीत्येतान् ब्रह्मभूयाय कल्पते। जो मनुष्य अव्यभिचारी भक्ति योगको द्वारा मलाई निरन्तर भजेको हुन्छ, यस्तो मनुष्य पनि यी तीन गुणभन्दा माथि उठेर आफ्नो आसक्तिलाई नियन्त्रण गरेर सबै कर्ममा निरासक्त भएको भए उसले म सच्चिदानन्द घन ब्रह्मलाई प्राप्त गर्नको लागि योग्य बनेको हुन्छ र मलाई प्राप्त गर्ने यस्तै कर्मयोगी हुन्। ब्रह्मणो हि प्रतिष्ठाहम् अमृतस्याव्ययस्य च शाश्वतस्य च धर्मस्य सुखस्यैकान्तिकस्य च। अविनाशी परब्रह्म, अमृतको दाना तथा नित्य धर्म, फलदायक र अखण्ड र सधैँ एक रस हुने आनन्दको आश्रय पनि म नै हुँ।
ओम तत्सदिति श्रीमद्भगवद्गीतासूपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुनसंवादे गुणत्रयविभागयोगो नाम चतुर्दशोऽध्यायः। इस प्रकारले उपनिषद ब्रह्म विद्या तथा योग शास्त्र रूप श्रीमद् भगवत गीतामा रहेको श्री कृष्ण अर्जुन संवादको 14औं अध्याय यही समाप्त हुन्छ।